एउटा रूपान्तरण सांस्कृतिक एउटा चेतनाको विकास त गरेकै छ। त्यो चेतनाले यो मुलुकको संविधानको रक्षा गर्छ। ग्रास रुटबाट जनस्तरबाट यो संविधानको रक्षा गर्नका निमित्त यसको भूमिका धेरै अहम भूमिका छ। त्यस कारणले पनि यसको कतिपय कानुनमा यी त्रुटिहरू छन् भने तपाईँहरूलाई छलफल गर्नुहुनेछ। अबको बाटो के हुने सामुदायिक रेडियो र यसको दायित्व प्रमुख रूपमा के हुने यसको तपाईँ छलफल गर्नुहुनेछ। म त्यो छलफलमा सहभागी हुन नसक्नुमा तर तपाईँहरूको नेपालको घोषणा पत्र यो रेडियो प्रसारण सङ्घको हामी चाहन्छौँ सरकार यसलाई चाहन्छ तपाईँहरूसित बसेर तपाईँहरूले चाहेका अबका उद्देश्य के हुन् त्यसमा हामी सहभागी हुन चाहन्छौँ र त्यसलाई हामी छलफल गरेर त्यसलाई पुरा गर्ने पनि हामी कर्तव्यता व्यक्त गर्न चाहन्छौँ। एउटा अभियानपछि बनेको यो संविधान सम्पूर्ण दलहरूको सहभागितामा बनेको यो संविधान संविधान सभाबाट बनेको यो संविधान खतरामा हुँदै थियो। पूर्ववर्ती सरकार र सरकारका नेता आदरणीय केपी ओलीजीले यो संविधानको मर्म बुझ्न सक्नु भएन। यो संविधानमाथि आक्रमण भयो। जुन संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान सङ्घीयता बोकेको छ, समावेशिता बोकेको, धर्मनिरपेक्षता बोकेको छ यो संविधानले मलाई खुसी लाग्यो। आज उद्घाटन कार्यक्रममा सबै धर्मगुरुहरूले मङ्गलाचरणको उच्चारण गर्नुभयो। कति सुन्दर कुरा छ। म त धन्यवाद दिन चाहन्छु यो प्रसारक सङ्घलाई। सम्बोधनको उद्घाटनको क्रममा यो धर्मनिरपेक्षताको रियो संविधानले सुनिश्चित गरेको सर्वधर्म सङ्गमको कति सुन्दर नमुना आज हामीले महसुस गर्यौँ। यो आफैमा अत्यन्त उदाहरणीय काम छ। म धन्यवाद दिन चाहन्छु यसका लागि। त्यस कारण यो संघीयता बोकेको यो समावेशिता सहितको यो संविधान आज खतरामा पर्दै थियो। एकपछि अर्को विघटन हुन थाल्यो संविधान संसदको र हामीलाई लाग्यो यो संविधान खतरामा जाँदैछ, यो संविधानको रक्षा गर्नुपर्छ। यो संविधानको रक्षाका निमित्त यो संविधानका कारणले आज हामी हिजो प्रतिपक्षमा रहनेहरू आज सत्ता पक्षमा छौँ र सत्ता पक्षमा रहेकाहरू आज सीमित हुनुभएको छ। यो विशेषता हो यो संविधान। यो संविधानले हामीलाई यो ठाउँमा उभ्याएको छ र यो संविधानको रक्षाका लागि यो संविधानको सर्वोच्चता स्थापित गर्नका लागि अब व्यक्तिको सर्वोच्चता होइन, कुनै पारिवारिक सर्वोच्चता रहँदैन, रहन्छ जनताले आफैले बनाएको आफ्नो यो संविधानको सर्वोच्चता स्थापित गर्दै र यो मुलुकमा कानुनी शासन स्थापित गर्दै र मुलुकको लोकतन्त्रलाई सुनिश्चित गर्ने यस्तो लोकतन्त्र जो समावेशी छ आफैमा, यस्तो लोकतन्त्र जो धर्मनिरपेक्षताले सज्जित भएको छ यसलाई बचाउनका निमित्त यो अभियानको म भन्न चाहन्छु। अहिलेको सन्दर्भमा यो सरकार मुलुकको संविधानको रक्षाका लागि यो संविधानले सुनिश्चित गरेको वाक स्वतन्त्रता सूचनाको हकलाई सुनिश्चित गर्नका लागि र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गर्नका लागि र यो रेडियो अभियानद्वारा जनताको आवाज जुन सिंहदरबारको घेराभित्र थियो गाउँ गाउँमा आज पुगेको छ यो आवाज यो अभियानलाई सुनिश्चित गर्नका निमित्त यसको रक्षाका निमित्त नेपाल सरकार आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। हामी प्रतिबद्ध छौँ यस बारेमा।